पछिल्लो समय नेपालीहरूलाई कुनै कुराले सबैभन्दा बढी खुसी दिलाएको छ भने त्यो हो क्रिकेट। अन्तर्राष्ट्रिय स्तरको खेल मैदान बिना नै नेपाल यहाँसम्म पुग्नु भनेको सानो कुरा भने पक्कै होइन। ससाना क्रिकेट मैदानमा अभ्यास गरेर यहाँसम्म आइपुग्नु भनेको नेपालका लागि फलामको चिउरा चपाउनु जत्तिकै कठिन थियो। तर नेपालले अनेक समस्याहरूको समाधान गर्दै अहिलेको स्थानसम्म सफलताका साथ आइपुगेको छ। यसमा हामी सबै नेपालीहरूले गर्वको अनुभूति गर्नुपर्छ। राम्रो क्रिकेट रङ्गशाला अर्थात् सुविधा सम्पन्न क्रिकेट ग्राउन्डको अभाव झेलिरहेको नेपाली क्रिकेटले अहिले युएईसँग अन्तर्राष्ट्रिय श्रृङ्खला खेलिरहेको छ। एकपछि अर्को सफलता हात पार्दै अगाडि बढिरहेको नेपाली क्रिकेट टिमले यति बेला नेपालीहरूको मन जितिरहेको छ। नेपाली खेलाडीहरूले पनि लगातार एकपछि अर्को रेकर्ड बनाउँदै गइराखेका छन्। वनडे ओडिआईको 3 सिरिज र T20को 3 सिरिज खेल्न युएई भ्रमणमा रहेको नेपाली क्रिकेट टिमले सफलताको शिखर चुमिरहेको छ। वनडे ओडिआईका 3 सिरिजमध्ये 2 सिरिज जितेर युएईसँगको ऐतिहासिक जित निकालिसकेको नेपालले अहिले फेरि युएईसँगै T20 अन्तर्राष्ट्रिय सिरिज खेलिरहेको छ। यस क्रममा नेपालका केही खेलाडीहरूले पनि डेब्यू खेलमै वर्ल्ड रेकर्ड राख्न सफल भएका छन्। वनडे ओडिआईको दोस्रो खेलमा नेपालका रोहित कुमार पौडेलले अर्धशतकीय पारी खेल्दै भारतका क्रिकेटर सचिन तेन्दुलकर र पाकिस्तानी क्रिकेटर साइद अफ्रिदीले सबैभन्दा सानो उमेरमा अर्धशतक बनाएको विश्व रेकर्ड तोडिदिएका थिए। पौडेलले उक्त खेलमा 57 बलको सामना गर्दै 55 रन जोडेर अफ्रिदी र तेन्दुलकरको विश्व कीर्तिमानी भङ्ग गरेका थिए। त्यस्तै युएईसँगकै अन्तर्राष्ट्रिय T20 सिरिजको पहिलो खेलमा नेपालका क्रिकेटर सन्दीप जोराले अर्को विश्व कीर्तिमानी राखेका छन्। उनी आफ्नो डेब्यू खेलमा नै अर्धशतक बनाएर अर्को विश्व कीर्तिमानी राख्न सफल भएका हुन्। जोराले आफ्नो डेब्यू खेलमै अर्धशतकीय पारी खेले पनि नेपाललाई जित दिलाउन भनिसकेनन्। तर उनले T20मा सबैभन्दा सानो उमेरमा अर्धशतक बनाउने खेलाडीको सूचीमा आफ्नो नाम विश्व रेकर्डमा दर्ता गराउन भनी चुकेनन्। नेपालको कञ्चनपुरमा जन्मिएका सन्दीप जोरा दायाँ हाते ब्याट्सम्यान हुन्। उनले आफ्नो डेब्यू खेलमै राम्रो सुरुवाती गरेर नेपालीहरूको मनमा बस्न सफल भएका छन्। दुबई स्थित आइसिसी एकेडेमी ओभलमा घरेलु टोली युएईसँग टस जितेर फिल्डिङ रोजेको नेपालले निर्धारित 20 ओभरमा 154 रनको चुनौती पाएको थियो। तर नेपालले उक्त खेलमा निर्धारित 20 ओभर खेल्दै 7 विकेट गुमाएर 132 रन मात्र जोड्न सक्यो। नेपालको तर्फबाट अन्तर्राष्ट्रिय खेलमा डेब्यू गरेका सन्दीपले 1 छक्का र 3 चौका सहित 46 बलको सामना गर्दै 53 रन बनाएर अभिजित रहे। यो सँगसँगै सन्दीप जोरा T20 अन्तर्राष्ट्रिय क्रिकेटमा सबैभन्दा कम उमेरमा अर्धशतक बनाउने खेलाडी पनि बने। उनले 17 वर्ष 103 दिनको उमेरमा यो कीर्तिमानी बनाएका हुन्। योभन्दा पहिला उक्त कीर्तिमान क्यानाडाका हिरल पटेलको नाममा थियो। हिरलले 2010मा 18 वर्ष 177 दिनको उमेरमा आयरल्यान्ड विरुद्ध अर्धशतक बनाएका थिए। T20 सिरिजको पहिलो खेलमा युएईसँग 21 रनले हारे पनि सन्दीपको खेल तारिफ योग्य रह्यो। विकेट गुमेर दबावमा रहेको नेपाली टिममा उनले सम्हालिएको ब्याटिङ गर्दै 46 बलमा 3 चौका र 1 छक्काको मद्दतमा अभिजित 53 रन बनाएका हुन्। सन्दीप अन्तर्राष्ट्रिय T20मा डेब्यू गर्ने 9 युवा खेलाडी पनि हुन्। डेब्यू खेलमा सबैभन्दा धेरै रन बनाउने तालिकामा भने सन्दीप 19 नम्बरमा रहे। साथै डेब्यू खेलमा अर्धशतक बनाउने उनी 20 खेलाडी रहे। यस्तै युएई विरुद्ध नै T20मा डेब्यू गरेका रोहित कुमार पौडेल डेब्यू गर्ने 3रो युवा खेलाडी रहे। उनको डेब्यू उमेर 16 वर्ष 151 दिन रहेको छ। सबैभन्दा कम उमेरमा T20 डेब्यू गर्ने कुवेतका मिट फाफसर हुन्। उनले 11 दिन अघि मालदिप्स विरुद्धको खेलमा 14 वर्ष 211 दिनमा डेब्यू गरेका थिए। दोस्रोमा हङकङका वाकस खान रहेका छन्। वाकसले 2014 नोभेम्बरमा 15 वर्ष 259 दिनको उमेरमा नेपाल विरुद्ध डेब्यू गरेका थिए। यो सँगसँगै नेपालका 3 युवा खेलाडीहरूले युएईसँगको अन्तर्राष्ट्रिय खेलबाट नेपाली राष्ट्रिय टिममा डेब्यू गरेका छन्। मध्यक्रमका ब्याट्सम्यान रोहित कुमार पौडेल, सन्दीप जोरा र अविनाश बोहराले राष्ट्रिय टिममा डेब्यू गरेका हुन्। युएईसँगको एक दिवसीय क्रिकेट सिरिज जितेको नेपाली टिम अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीको एक दिवसीय वरियतामा समावेश भएको छ। नेपाल वरियताको 15 स्थानमा छ।
2074 साल चैतमा एक दिवसीय मान्यता पाएको नेपाल वरियतामा समावेश हुने खेल सङ्ख्या नपुगेका कारण रोकिएको थियो। एक दिवसीय वरियतामा नेपाली खेलाडी भने यसअघि नै समावेश हुँदै आएका थिए। वरियताको शीर्ष स्थानमा इङ्ल्यान्ड रहेको छ भने दोस्रोमा भारत, तेस्रोमा न्युजिल्यान्ड, त्यस्तै दक्षिण अफ्रिका चौथो, पाकिस्तान पाँचौँ, अस्ट्रेलिया छैठौँ, बङ्गलादेश सातौँ, श्रीलङ्का आठौँ, वेस्ट इन्डिज नौं, अफगानिस्तान दसौँ, जिम्बाब्वे एघारौँ, आयरल्यान्ड बाह्रौँ र स्कटल्यान्ड तेह्रौँ स्थानमा छन्। साथै युएई चौधौँ स्थानमा छ। आइसिसीले गएको जुन एकदेखि नै लागू हुने गरी नेपालसहित स्कटल्यान्ड, नेदरल्यान्ड र युएईलाई उदाउँदा टिमको रूपमा वरियतामा राख्ने निर्णय गरेको थियो। यी चार देशलाई सहभागी गराउनका लागि आइसिसीले टेस्ट मान्यता प्राप्त शीर्ष 12 टिमको वरियतालाई विस्तार गरेको हो। तर आवश्यक 6 खेल नपुगेका कारण नेपाल र नेदरल्यान्ड्स वरियतामा समावेश भएका थिएनन्। नेदरल्यान्ड्सको भने खेल सङ्ख्या अझै पुगेको छैन। नेदरल्यान्ड्सले 2017 सकिएको आइसिसी विश्व क्रिकेट लिग च्याम्पियनसिपको उपाधि जितेर एक दिवसीय मान्यता पाएको थियो। त्यस्तै स्कटल्यान्ड, नेपाल र युएईले आइसिसी क्रिकेट विश्वकप छनौट 2018 शीर्ष तिनमा पर्न सफल एसोसिएट राष्ट्रको रूपमा एक दिवसीय मान्यता पाएका थिए। सात खेल खेलेर 10 खेलको मान्यता। नेपालले अहिलेसम्म 7 मात्रै अन्तर्राष्ट्रिय खेल खेलेको छ, तर 10 खेलको मान्यता पाइसकेको छ। नेपालले गत असारमा नेदरल्यान्ड्ससँग 2 खेल खेलेको थियो। एक दिवसीय सिरिज 1-1 बराबरीमा गरेको नेपालले अहिले युएईसँग 3 खेलको सिरिज 2-1 जितेको छ। 2 सिरिजमा गरेर 5 खेल खेलेको नेपालले एसिया कप छनौटमा युएईसँग खेलेको खेल पनि एक दिवसीय मान्यता प्राप्त खेल नै हो। यस्तै आइसिसी क्रिकेट विश्वकप छनौटमा एक दिवसीय मान्यता पाएपछि 7 स्थानका लागि नेदरल्यान्ड्ससँग भएको प्लेअफ खेल पनि एक दिवसीय नै मानिएको थियो। यी सबै जोड्दा 7 खेल पुगे पनि आइसिसी वरियतामा नेपालको खेल सङ्ख्या 10 उल्लेख गरिएको छ। विश्वकप छनौटमा नेपालले एक दिवसीय मान्यता पाएका देशसँग खेलेका खेललाई अङ्क गणनाको एउटा आधारका रूपमा समावेश गरिएको हो। विश्वकप छनौटमा नेपालले एक दिवसीय मान्यता प्राप्त जिम्बाब्वे, स्कटल्यान्ड र अफगानिस्तानसँग खेलेका खेललाई पनि समावेश गरिएका कारण 10 खेल पुगेको हो। कसरी आउँछ वरियताका लागि अङ्क? टेस्ट मान्यता प्राप्त 12 देशको वरियता यथावत छ। आइसिसीको नियमअनुसार वरियतामा नयाँ थपिएका नेपालसहितका 4 देशको वरियता क्रमले यी देशहरूलाई कुनै असर गर्ने छैन। वरियता तालिकामा खेल, प्राप्त अङ्क र रेटिङ अङ्क राखिएको हुन्छ। कुन देश अघि भन्ने मुख्य रेटिङका आधारमा छुट्टिन्छ। उदाहरणका लागि 10 स्थानमा रहेको अफगानिस्तानको अङ्क 2394 छ। 11 स्थानमा रहेको जिम्बाब्वेको अङ्क 2497 छ। अफगानिस्तान जिम्बाब्वेभन्दा अघि हुनुको कारण उसको रेटिङ 67 छ भने जिम्बाब्वेको 52 मात्र छ। पछिल्लो खेलको नतिजामा बढी अङ्क प्राप्त हुने गरेकाले खेल सङ्ख्या र अङ्कका आधारमा रेटिङमा भिन्नता हुने गरेको हो। रेटिङमा आफूभन्दा 40 अङ्कले अघि रहेको टिमलाई हराउन सकेमा अङ्क बढ्ने गर्दछ। हारेका खेलले अङ्क घट्नेछ भने जितेका खेलमा अङ्क बढ्नेछ। खेल बराबरी भएमा भने टिमको स्थानका आधारमा अङ्क बढ्ने या घट्ने हुन्छ। यसरी वरियताका लागि टिमको जम्मा अङ्कलाई खेल सङ्ख्याले भागा गरेर रेटिङ अङ्क दिइने गरिन्छ। यसैले 152 अङ्क रहेको नेपालको खेल सङ्ख्या 10 भागा गर्दा आउने 15 नै रेटिङ अङ्क बनेको हो। वरियताको 15 स्थानमा रहेको नेपालको 10 खेलमा 152 अङ्क र 15 रेटिङ छ। 14 स्थानमा रहेको युएईको 17 खेलमा 263 अङ्क र 15 रेटिङ नै छ। 13 स्थानमा रहेको स्कटल्यान्डको 16 खेलमा 535 अङ्क र 33 रेटिङ छ। मान्यता प्राप्त देशले एक अर्का विरुद्ध खेल्ने हरेक खेलबाट टिमले वरियताका लागि चाहिने अङ्क पाउनेछन्, जसमा सन् 2015 मे 1-30 अप्रिल 2017 खेलको अङ्क भार 50% र सन् 2017 मे 1 यताका खेलको अङ्क भार 100% हुने आइसिसीले जनाएको छ। अबका बाँकी खेलमा नेपाल विजयी होस् हाम्रो तर्फबाट शुभकामना छ।